राखेका छौँ हैन। अब जनजातिका मुद्दाहरू अहिले पनि हल भएका छैनन् हैन। मजदुरका मुद्दाहरू अहिले पनि हल भएका छैनन् हैन। हाम्रो देशमाथि विभिन्न विदेशी शक्ति केन्द्रहरूको आँखा चाहिँ लागिराखेको छ। तपाईँहरूले सुनिराख्नु भएको छ कि अहिले पनि हैन एमसिसीको नाममा फेरि एउटा षड्यन्त्र अमेरिकाले गर्दैछ। भारतको त्यही स्थिति छ। यो सबैबाट हाम्रो कुरा के छ भनेपछि हाम्रो देशमा अहिले पनि राज्यसँग जनताका कुराहरू हैन राख्नुपर्ने, उठाउनु पर्ने, लड्नु पर्ने, सङ्घर्ष गर्नुपर्ने कुराहरू यथावतै छ। तर राज्यले हामीसँगको कुरा गर्नुको सट्टा हामीसँग 3 बुँदे जो सहमति भयो त्यो अनुसार उसले चाहिँ प्रतिबन्धता हटायो र हाम्रो साथीहरूलाई जेलबाट छोड्नुको सट्टा र हामीमाथि गलत तरिकाले थोपरिएका मुद्दाहरू खारेज गर्नुको सट्टा अहिले विभिन्न बहानाबाजी लगाएर फेरि न्यु खोज्नु जस्तो बाहिर तपाईँले सुनि पनि राख्नु भएको छ कि कस्तो भन्नुहुन्छ भने अब एउटा हल्ला गरेको जस्तो कि राज्यले गलत हल्लाहरू चलाइराखेको छ। त्यो मध्येमा एउटा हल्ला के छ भने यो नेकपा चाहिँ शान्ति प्रक्रियामा आइसकेको छैन हैन। उसले चाहिँ भित्रभित्रै अरू तयारी गर्दैछ भन्ने एउटा हल्लाहरू व्यापक रूपमा गाउँमा गरिन्छ भन्नुहोस् न। अर्को कुरा कस्तो भन्दाखेरि यिनीहरूसँग हतियार छ र हतियार बुझाएका छैनन्। त्यसैले चाहिँ यो शान्ति प्रक्रियामा चाहिँ आएको मानिँदैन। अर्कोतिरबाट मुद्दाहरू अथवा जेलबाट छोड्ने साथीहरूलाई चाहिँ हैन एउटा नयाँ सहमति नगरेसम्म चाहिँ छोड्न सकिँदैन। यस्तो प्रचारहरू पेपरबाट विभिन्न माध्यमबाट बाहिर आइरहेको छ। यसलाई हामीले के भनेका छौँ भने यो राज्यको चाहिँ गलत रवैया हो हैन। सहमति गर्ने अनि त्यसपछि कुराकानीहरू गर्ने या एउटा सम्झौता गर्ने तर त्यसलाई लागू नगर्ने, त्योलाई चाहिँ इमान्दारीपूर्वक पालन नगर्ने जो खालको रवैया केपी ओलीले पनि त्यो देखाउनु भयो। सहमति चाहिँ गर्नुभयो तर त्यसलाई लागू गर्नेमा उहाँहरू त्यति तयार हुनु भएन। अहिले शेरबहादुर देउवा पनि हैन त्यो सहमतिप्रति त्यति गम्भीर चाहिँ नदेखिएको हामी पाउँछौँ। त्यसले हामीलाई अलिकति चिन्ता त छ हैन के होला भन्ने। अलिअलि गाउँघरमा फेरि तपाईँको चाहिँ अलिअलि तराह जस्तो यताउता पनि देखिन खोज्छ। तर हाम्रो कुरा के छ भन्दाखेरि यो चाहिँ गलत छ। राज्यले जे तपाईँको चाहिँ सहमति हाम्रो पार्टीसँग गरेको छ त्यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गरोस्। हामी अहिले भर्खर फेरि युद्धमा फर्किने अर्को ठुलो कुरा गर्ने हामीले सोचेका छैनौँ। हामीले इमान्दारीपूर्वक भनेका छौँ नि हैन। हिजो पनि हामीलाई प्रतिबन्ध लाउनु पर्ने कुनै जरुरत थिएन हैन। हामीले तपाईँको चाहिँ 3-4वटा विषयमा हामीले सङ्घर्ष गरेका थियौँ। खास गरी एनसेलले जो खालको चाहिँ कर छली गर्यो, 1 खरब बराबर जो कर छली गर्यो त्यसको विरुद्धमा हामी लडेका थियौँ भन्नुहोस् न। त्यो त राज्यले लड्ने कुरा थियो, हामीले लड्यौँ हैन। एउटै कम्पनीले 1 खरब वरिपरि तपाईँको के गर्यो भन्दाखेरि अपचलन गर्यो। त्यो त देशको पक्षमा हामी लडेको कुरा हो नि। एउटा अमेरिकन कम्पनीले हैन नेपालको घरघरबाट हामी हरेक नागरिकबाट उठाइएको पैसा 1 खरब बराबर अपचलन गर्न खोज्यो। त्यो राज्यले लड्नु पर्थ्यो हैन। लडेन, हामीले लड्यौँ। पछि तिरो पनि हैन सबै तिरेन। 22 अरब 22.5 अरब चाहिँ एनसेलले कर तिर्यो भन्नुहोस् न। त्यो राज्यले लियो। हामी लडेको कारणले तपाईँको चाहिँ एनसेलले तिर्यो नि त। तर मुद्दा हामीलाई लगाइयो के फेरि हामीलाई के लगाइयो भने अब चाहिँ देशद्रोहीको मुद्दा अरू मुद्दा लगाइयो हैन। अनि त्यसपछि हामीले एउटा मेन पावर कम्पनीहरूलाई पनि कारबाही गर्यौँ। यहाँहरू सबैले सायद सुन्नुभएकै छ हैन। त्यो पनि हामीले अरू केही कारणले होइन, हाम्रो दिदीबहिनीहरूलाई हाम्रा युवाहरूलाई गलत तरिकाले तपाईँको विदेशमा व्यापार गरियो। त्यसरी गर्नु हुँदैन। यदि तपाईँको हाम्रो दिदीबहिनीहरूलाई युवाहरूलाई विदेश पठाउनु छ भने हामीले के भन्यौँ भने राज्यले दर्ता गरेर अफिसियल्ली एउटा चाहिँ निर्णय गरेर पठाउनु पर्यो हैन। फकाएर विभिन्न ढङ्गले छक्काएर हैन चोर बाटोबाट पठाएर विदेशमा चाहिँ बिचल्ली बनाउनु भएन नेपालका चाहिँ हाम्रा दिदीबहिनीहरूलाई, हाम्रा युवाहरूलाई। हामीले यो कुरा गरेका थियौँ। त्यो नरोकेपछि हामीले 1-2वटा कारबाही पनि गऱ्यौँ हैन। तर त्यो कारबाही पछि अलिकति रोकियो भने फेरि बढेको छ अहिले। तर पनि फेरि हामीले चाहिँ अर्को आरोप लगाइयो हैन। अर्को हामीले तपाईँहरूले सायद सुन्नुभएकै छ एउटा यो मिटर ब्याजीहरूलाई हामीले अलिकति कारबाही गरेका थियौँ तराईमा भन्नुहोस् न हैन। हामीमध्ये अहिले पनि उजुरी आछ। भर्खरै म जनकपुरमा एउटा छलफलमा भाग लिएर फर्किँदैछु। जनकपुरका थुप्रै किसानहरूलाई चाहिँ अहिले हैन सडकमा पुर्याइएको छ कि उनीहरूको सम्पत्ति पुरै खाइयो। मतलब 5 लाख 10 लाख रुपियाँ ऋण काटेपछि उनीहरूले 30 लाख 40 लाख तिरिसके। तर त्यो ऋणबाट उनीहरू मुक्त हुँदैनन् के। उनीसँग भएको घर जग्गा पनि तपाईँको खाइदिइसक्यो भन्नुहोस् न। त्यसको विरुद्धमा हामीले कारबाही गरेका थियौँ अलिकति भन्नुहोस् न हैन।
त्यसपछि केही कारबाहीपछि अलि उनीहरू तर्से पनि तर फेरि त्यसको आरोप पनि हामीमाथि नै मुद्दा हामीमाथि नै लगाइयो हैन। भ्रष्टाचारको कुरा आयो हैन। ललिता निवास काण्ड तपाईँ हामी सबैले सुन्यौँ। प्रधानमन्त्रीको तपाईँको अफिसको जग्गा समेत बेचेर खाने स्थिति नेपालमा देखा पर्यो हैन। हवाईजहाज काण्डहरू थुप्रै घटे नि त, त्यसको विरुद्ध हामी लड्यौँ। त्यो लड्नु भनेको त नेपालको सम्पत्तिको रक्षा गर्ने कुरा थियो, नेपाली जनताको अधिकारलाई रक्षा गर्ने कुरा थियो, नेपालका युवा युवतीहरूको रक्षा गर्ने कुरा थियो नि। त्यो प्रतिबन्ध लाउनु पर्ने कुनै घटना होइन नि। हामीले केपीजीलाई पछि वार्तामा भन्यौँ पनि, तपाईँले जे कारणले हामीलाई प्रतिबन्ध लाउनु पर्यो तपाईँ लड्नु पर्थ्यो नि त। सरकारमा बसेको कारणले त तपाईँ पो लड्नु पर्थ्यो योसँग त। यो ठगसँग सरकार लड्नु पर्थ्यो नि त। भ्रष्टाचारीहरूसँग त सरकार लड्नु पर्थ्यो, कर छली गर्नेसँग त सरकार लड्नु पर्थ्यो। हाम्रो पार्टी लड्यो। अनि तपाईँले त हामीलाई त सरकारलाई सहयोगै गरेको रूपमा बुझ्नु पर्थ्यो नि। प्रतिबन्ध लाउनु पर्ने त कुनै कारण थिएन। किन प्रतिबन्ध लाउनु भयो? यो हाम्रो छलफल त्यहाँ पनि चल्यो हैन, अहिले पनि चलिराखेको छ हैन। मतलब चाहिँ यो जो खालको गर्यो, राज्यले जो गलत नीतिहरू लियो त्योसँग हामी लड्यौँ। प्रतिबन्ध लाए पनि हामी लड्यौँ, तर उनीहरू सफल हुन सकेनन्। मलाई के लाग्छ भने यहाँ झापा पनि थुप्रै साथीहरू गिरफ्तार खानुभयो हैन। अहिले पनि सायद कयौँ साथीहरू जेलमै हुनुहुन्छ, लडिराख्नु भएको छ। तर जनताको माया हामीलाई चाहिँ जहिले पनि प्राप्त भयो भन्नुहोस्। हामी जनतामै बस्यौँ। हामी सबै तपाईँको चाहिँ कोही देश छोडेर हामी बाहिर पनि गएनौँ हैन। हामीले ठुलो कुनै त्यस्तो चाहिँ मतलब चाहिँ अप्ठ्यारो पनि अलिअलि आइहाल्यो, तर भयङ्कर अप्ठ्यारो पनि हामीलाई महसुस भएन। जनताकै सहयोगमा, जनताकै मायामा हामी लड्यौँ है। 2 वर्षपछि हामी यो अवस्थामा आएका छौँ। राज्यलाई हाम्रो भनाइ के छ भने तिमीहरूले गम्भीर समीक्षा गर्नुपर्छ र जहाँ जहाँ गल्ती भएको छ तिमीहरूले सच्याउनुपर्छ र साथीहरूलाई छोड्नुपर्छ हैन। तर उनीहरूले यो कुरा अहिले पनि त्यति सुनिराखेका छैन। हाम्रो कुरा के छ भने गलत तरिकाले अहिले अर्को न्यु खोजेर हैन, हतियार छ भन्ने नाममा हैन, अर्को तपाईँको चाहिँ शान्ति प्रक्रियामा आएको मानिँदैन भन्ने बहाना खोजेर जो गर्न खोज्दैछ त्यो चाहिँ गलत छ। त्यो चाहिँ हाम्रो पार्टीले मान्दैन। हामीले अहिले शेरबहादुरजीसँग पनि कुरा गरेका छौँ, प्रचण्डजीसँग पनि कुरा गरेका छौँ। तपाईँहरूको ड्युटी भनेको, तपाईँहरूको दायित्व भनेको हैन, राज्यसँग गरेको सहमतिलाई लागू गर्ने, लागू गर्नुहोस्। तर त्यो नगरेर उल्टोबाट घेरा हाल्न खोज्ने, न्यु खोज्ने, फेरि भएको कुरालाई भाड्न खोज्ने हो भने चाहिँ त्यो तपाईँहरूको नियत के देखिन्छ भने नेपालमा तपाईँहरू असफल हुनुभएको छ। सत्ता चलाउन असफल, सरकार चलाउन असफल, जनतालाई सुरक्षा दिन असफल, राष्ट्रियता बचाउन असफल हैन, कानुन बचाउन असफल, तपाईँहरू असफल हुनुभएको छ। आफ्नो असफलतालाई हैन ढाकछोप गर्नको लागि फेरि हामीसँग तपाईँहरू न्यु खोज्नु थाल्नु भएको छ। यो चाहिँ गलत हुन्छ। हामीले यो भनेका छौँ। देश चलाउन पनि नसक्ने, शासन पनि गर्न नसक्ने हैन, जनतालाई सुविधा पनि दिन नसक्ने, आफ्नो देशको रक्षा पनि गर्न नसक्ने, अनि देशको पक्षमा लडिरहेको, जनताको पक्षमा लडिरहेको हाम्रो पार्टीसँग अरू बहानाबाजी गर्नु भनेको देशमा तपाईँहरू चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको लागि, आफ्नो सत्ता टिकाउनको लागि, कुर्सी बचाउनको लागि तपाईँहरू अशान्ति चाहनुहुन्छ। तपाईँहरू नेपालमा फेरि अर्को नयाँ भिडन्त ल्याउन चाहनुहुन्छ। यद्यपि हामी अहिले त्यो सोचमा छैनौँ। अहिले भर्खर फर्केर युद्ध गर्ने यताउता त्यो कुरा हाम्रो होइन। जे गर्छन् नेपाली जनताले गर्छन् हैन। नेपाली जनताको मतबाट, नेपाली जनताको सहयोगबाट, उनीहरूको सहभागिताबाट पछि हुने कुरा छुट्टै हो। अहिले पार्टी हामी कुनै फेरि तपाईँको फर्किहाल्ने हैन। हिजो पनि होइन, हिजो पनि हामीले के भनेको थियो भने हामीले वार गरेको होइन, हामीले युद्ध लडेको होइन, हामीले भ्रष्टाचारी र तस्करहरूको विरुद्ध कारबाही गरेको, राष्ट्रघातीहरूको विरुद्ध कारबाही गरेको। आज पनि हैन, त्योमा हामी पछि त हट्दैनौँ, त्योमा त हामी लड्छौँ नै। तर हामी कुनै फेरि युद्धमा जाने, ठुलो भिडन्तमा जाने हाम्रो योजना अहिले छैन। हामीले यो कुरा भनेका छौँ। तर तपाईँहरूले न्यु खोज्नुभयो र देशमाथि अत्याचार लाद्न छोड्नु भएन, बेइमानी गर्न छोड्नु भएन, विदेशीहरूसँग मिलेर हाम्रो देशको स्वाधीनतामा तपाईँहरूले चाहिँ हैन खेलबाड गर्न छोड्नु भएन। जनताहरूका समस्याहरूलाई नदेखेको जसरी तपाईँहरूले चाहिँ तस्करहरूसँग, भ्रष्टहरूसँग हैन, यो मिटरब्याजीहरूसँग मिलेर उल्टो तपाईँको चाहिँ यताउता गर्नु खोज्नुभयो भने त्यो त हाम्रो पार्टीले मान्दैन। हामीले अहिले भनेका छौँ र हामीले सङ्घर्ष पनि गरिराखेको छौँ। सायद यहाँहरूलाई सबैलाई थाहा छ। हामी खुल्ला भएपछि पनि अब लडाइँको जस्तो पनि भएको छ हैन। हामीले विभिन्न ढङ्गले कार्यक्रम गऱ्यौँ। जयसिंह धामीलाई भारतीय प्रहरीहरूले नदीमा खसाले, हामीले त्यसको विरुद्धमा देशभरि सङ्घर्ष गऱ्यौँ। त्यसपछि गएर एमसिसी लाद्न खोजियो, अहिले पनि चलिराखेको छ। एमसिसी भनेको अमेरिकनहरूले जबरजस्त एउटा सहयोगको नाममा आफ्नो सेना ल्याउने, आफ्नो कानुन लाद्ने कोसिस गर्दैछन् नेपालमा। त्यसको विरुद्ध पनि हामी लड्यौँ र अस्ति भर्खरै हामीले एउटा महँगी जसरी एकदम बढ्यो, 1 महिनामा हवार बढ्यो के, कोही बोल्दैन के। हामी नै निस्किनु पऱ्यो भन्नुहोस् न। हामी नेपाल बन्दसम्म आयौँ, नेपाली जनताले पुरै सहयोग पनि गर्नुभयो।
हैन सायद सुनि पनि सक्नुभयो। बहाना त के बनायो भन्दाखेरि विदेशमा भाउ घट्या हुनाले भन्दै लगेर जे भए पनि हाम्रो विद्यार्थीहरू सब अहिले काठमाडौँमा लडै हुनुहुन्छ साथीहरू। त्यसो भएपछि अलिकति घटेको पनि छ। बाहिर के अरे लाज अलिकति भाग्नको लागि त विदेशमा डलर पनि अलिकति उभो यताउता पनि भनेका छन्। तर जे भए पनि जनताले अलिकति सुविधा पाएका छन्। 1 महिनामा लगातार 100बाट बढेर 136मा पुग्यो क्या। अनि त्यसले त चारैतिर हान्यो नि त। त्यसले भाडा बढायो, त्यसले चामलमा मूल्य वृद्धि गर्यो, त्यसले तपाईँको तरकारीमा गर्यो। जनता त बाँच्नै नसक्ने अवस्था छ नि त। तर राज्यलाई केही मतलब छैन कि। राज्य चाहिँ कस्तो देखिन्छ भन्नुहुन्छ भने केही मुठ्ठीभर हैन मुठ्ठीभर तत्त्वहरूसँग मिलेर हैन स्वार्थ पुरा गर्नेतिर मात्रै भनी त्यो पनि हामीले गऱ्यौँ। आज भोलितिर सायद सुनिराख्नु भएको छ। अमेरिकामा के हुँदैछ भने 27 गते चाहिँ यही मङ्सिरको 27 गते अमेरिकामा एमसिसीको बैठक भइदैछ। नेपालमा चाहिँ शेरबहादुर देउवा र हैन विद्या भण्डारीहरूले 28 गते चाहिँ संसद बोलाएको छ। सुन्नमा के आउँदैछ भने यसलाई पास गराउनको लागि दबाब दिइँदैछ भन्नुहोस् न। र हामीले काठमाडौँमा कार्यक्रमको घोषणा गरिसकेका छौँ। आज 27 गते काठमाडौँमा विशाल प्रदर्शन हुनेछ हैन। 27 गते एमसिसीको विरुद्धमा प्रदर्शन हुनेछ हाम्रो पार्टीको नेतृत्वमा। र 28 गते पनि हामी बीआईसीसी संसदको बाहिर चाहिँ प्रदर्शन गर्ने, हजारौँ जनता लगाएर प्रदर्शन गर्ने। र हामीले के भनेका छौँ भने अमेरिकाले यदि सहयोग गर्न चाहन्छ भने सहयोग गरोस्, त्योमा हामीलाई आपत्ति छैन। तर सहयोगको नाममा हाम्रो देशमाथि उसले पाइला टेक्न खोजेको छ भने, हाम्रो देशमाथि उसले चाहिँ हस्तक्षेप गर्न खोजेको छ भने त्यो कुरा सहयोग होइन, त्यो अतिक्रमण हो। त्यो हाम्रो देशमाथिको हस्तक्षेप हो। त्यो कुरा चाहिँ हाम्रो पार्टीले स्वीकार गर्दैन। यो कुरा हामीले अमेरिकन दूतावासलाई पनि चिठी लेखेका छौँ। हामीले भनेका छौँ तपाईँहरूले सहयोग गर्ने हो ठिक छ, सहयोग नगर्ने हो भने तपाईँहरूले आफ्नो त्यो पैसा फिर्ता लानुहोस्। हस्तक्षेपको रूपमा आउन खोज्दै हो भने त्यो कुरा हामी मान्दैनौँ। हामीले यो कुरा भनेका छौँ, सङ्घर्ष गर्दैछौँ। र अरू थुप्रै केसहरूमा पनि हामी महँगीको विरुद्धमा लड्यौँ। अब हामी एउटा शान्ति सुरक्षाको पक्षमा पनि लड्नेवाला छौँ। हामी देशको स्वाधीनताको पक्षमा लडिराखेकै छौँ। यो सङ्घर्ष हाम्रो अगाडि बढिरहेको छ। त्यसैले हाम्रो उद्देश्य के छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू भने हामी 70 वर्षदेखि नेपालमा सङ्घर्ष चलिरहेको छ। त्यो सङ्घर्ष भनेको नेपाली जनताको जीवनलाई बदल्ने सङ्घर्ष हो। अलिकति अहिले नेपालमा निराशा पनि छ, अलिकति नेपालमा के होला कसो होला भन्ने पनि छ। तर धेरै हामी निराश हुनु पर्दैन हैन। केही परिवर्तन हुँदै आएको छ, तर मुख्य परिवर्तन हुन बाँकी छ। त्यो परिवर्तन पनि एक दिन नेपालमा हुन्छ। हाम्रो जनताले के विश्वास गर्नुपर्छ भने हैन थोरै हारिन्छ, थोरै जितिन्छ, लड्दै भिड्दै अगाडि बढिराखेका छौँ। र जनताको पक्षमा लड्ने शक्ति सकिएको छैन। देशको पक्षमा उठेर चाहिँ हामी लड्छौँ भन्ने शक्ति चाहिँ सकिएको छैन हैन। अलिकति दुःख आउँछ, अलिकति कष्ट आउँछ, तर हामी त्यो झेल्न तयार छौँ। हाम्रो अरू केही छैन। मान्छेले भन्छन् हैन सरकारमा गइहाल्छन् कि यिनीहरू पनि, केपी ओलीसँग मिलिहाल्छन् कि, अहिले प्रचण्डजीसँग पनि कुरा आछ मिलिहाल्छन् कि। यो कुरा कस्तो छ भने मिल्ने पनि हो, तर मिल्नुको लागि त के चाहिन्छ भने के को लागि मिल्ने? मन्त्रीको लागि होइन, सरकारको लागि होइन, केही पैसाको लागि त्यो पनि होइन। हामीले हाम्रो लगातार सङ्घर्ष जो भएको छ नि, नेपालका गरिब किसानहरूले, सुकुम्बासीहरूले, गाउँले जनताहरूले, किसान मजदुरहरूले, महिला दलितहरूले एउटा अधिकार पाउन् न। जाति जनजातिहरूले जो लडिराखेका छन्, उनले आफ्नो सत्ता बनाउन चाहन्छन्, आफ्नो अधिकार चाहन्छन्, त्यो पाउन् न। त्यसको लागि चाहिँ हामी के छौँ भन्दाखेरि सङ्घर्षमै छौँ। र हाम्रो भनाइ के छ भने त्यो सङ्घर्षमा यदि केपी ओली आउने हो ठिक छ, त्यो सङ्घर्षमा प्रचण्डजी आउने हो ठिक छ, आउनुहोस् न, मिलेर लडौँ न। अहिले पनि हामीले के भनेका छौँ भने होइन पार्टी मिल्ने भनेर मात्रै हुँदैन। एमसिसी आएको छ, एमसिसीको विरुद्धमा प्रचण्डजीलाई हामीले भनेका छौँ आउनुहोस् मिलेर लडौँ। देश बचाउने कुरा हो नि त हैन। यत्रो महँगी छ, यसको विरुद्ध लडौँ न बाहिर निस्केर हैन। अरू थुप्रै तपाईँको षड्यन्त्रहरू हुँदैछ, जनतालाई यत्रो समस्या छ, नदेखेको जस्तो नगरौँ न, सबै मिलेर लडौँ न भन्ने हाम्रो यो कुरा छ। र हामीले भनेका छौँ एउटा समाजवाद, नेपालका जनताले चाहना राखेको भनेको एउटा समाजवादी व्यवस्थाको चाहना। सबै कम्तीमा होलो हेचो होचो हैन, उच्च नीच भेदभाव हैन, यो शोषण दमन एउटा नभएको एउटा समाज यो हुन्छ। यो कल्पना होइन। मान्छेले के भन्छन् यो भन्ने मात्रै हो, कहाँ हुन्छ पनि भन्छन्, त्यो कुरा साँचो होइन। यो हुने कुरा हामीले गरिरहेका छौँ। हामीले घर परिवार बालबच्चा सबैलाई के भनेका छौँ भने हामीले भनेको कुरा नहुने कुरा होइन, यो संसारमा भएको कुरा हो। यो रसमा लेनिनको नेतृत्वमा भएपछि जनताले साँच्चै नै नयाँ जीवन पाएका हुन् नि त समाजवादमा। चाइनामा माओ सेतुङको नेतृत्वमा क्रान्ति भएपछि चाइनिज जनताले साँच्चै नै नयाँ जीवन पाएका हुन्, अहिले पाएका छन् नि त। आजभन्दा 50 वर्ष 60 वर्ष अगाडि चाइनिज जनताहरू हामीभन्दा पनि गरिब थिए नि, नेपालभन्दा पनि गरिब थिए। सायद तपाईँहरू त यहाँ थाहा पनि पाउनुहुन्छ कैयौँलाई, टिबेटमा नेपालबाट अन्न जान्थ्यो
धेरै पहिले पनि 40-50 वर्षसम्म तिब्बतमा नेपालबाट तपाईँको चाहिँ अन्न जान्थ्यो। तर आज के छ भन्नुहोस् त, ठिक उल्टो भएको छ नि त। त्यसैले व्यवस्था जनताको भयो भने जनताले अधिकार पाउँछन्। यहाँ त के भयो त भन्दाखेरि घुमिफिरी उही वर्ग चाहिँ सत्तामा आइरहेको छ कि। पहिला सामन्तहरू थिए, अहिले दलाल उनी थोरै मान्छेले सत्ता चलाइरहेको छ कि होइन। अहिले रेकर्ड के आउँदैछ भने नेपालका 25-30 जना मान्छेको हातमा आधा जनताको भन्दा बढी सम्पत्ति जाँदैछ कि। जम्मा 30 जना नेपालीको हातमा चाहिँ आधा नेपालीको जति सम्पत्ति छ त्योभन्दा धेरै सम्पत्ति जाँदैछ। यो त रातारात कब्जा गरेका छन् नि त। सरकारमा बसेर हिजोसम्म तपाईँको 1 पैसा नभएका मान्छेहरू रातारात अरबपति र खरबपति भइरहेका छ भन्नुहोस् न। त्यो त राज्यसँग मिलेर पार्टीसँग, पार्टीका नेताहरूसँग मिलेर त्यो लुटपाट मचिरहेको छ नि। त्यसैले हामीले के देख्छौँ भने जनताको हातमा सत्ता आएको छैन, जनताका प्रतिनिधिको हातमा सत्ता आएको छैन। त्यो आउँछ, त्यो लडेपछि आउँछ। हामी निराश हुनु हुँदैन। हाम्रा युवाहरू यहाँ तपाईँहरू बहिनीहरू पनि हुनुहुन्छ, भाइहरू पनि हुनुहुन्छ, हामी निराश हुनु हुँदैन। जो आए पनि यस्तै हो यस्तो भन्नु हुँदैन होइन। हामीले लड्दै यहाँसम्म लिएका छौँ। हामीले एउटा नयाँ सोच बनाउनुपर्छ होइन। जहाँ जहाँ समस्या आएको छ त्यहाँ त्यहाँ हामी लड्नुपर्छ। जनताको हातमा अधिकार नआएसम्म सङ्घर्ष गर्न चाहिँ हामीले छोड्नु हुँदैन। सङ्घर्ष गऱ्यौँ भने जित्न सकिन्छ। गाउँमा हामीले जमिनदारलाई पछारेको त्यसै हो नि, सङ्घर्षैबाट पछारेको हो नि होइन। हिजोको सत्तालाई, पञ्चायतलाई पछारेको सङ्घर्षैबाट पछारेको होइन। राणा शासनको अन्त पनि सङ्घर्षबाटै भएको। अब दलाल पुँजीपति वर्ग आएको छ, अहिले अन्तिम वर्ग हो यो नेपालमा जनतामाथि शासन गर्ने, उत्पीडन गर्ने, लुट मचाउने अन्तिम वर्ग हो। यसलाई परास्त गरियो भने नेपाली जनताको हातमा अधिकार आउँछ। त्यसैले अलिकति कडा पनि पर्छ, यो लडाइँ पर्छ। तर हामीले के बुझेका छौँ भने यो लडाइँ जनताले हार्ने लडाइँ होइन। यो लडाइँ तपाईँको चाहिँ हामी निराश हुनुपर्ने लडाइँ होइन होइन। उनीहरू पुरै हामीमाथि सधैँ सत्तामा बसिरहने, जितिरहने लडाइँ होइन। नेपाली जनता नै, यो अहिलेको शासक वर्गभन्दा जनता नै बलिया छन्। नेपालको दलाल पुँजीपति वर्गभन्दा श्रमिक जनता नै धेरै छन् र बलियो छन्। यदि यिनलाई हामीले एकजुट बनाउन सक्यौँ, गाउँ गाउँबाट हामीले एउटा निस्वार्थ लडाइँको नेतृत्व गर्न सक्यौँ, हामीले आफ्नो सत्ता बनाउने आँट गऱ्यौँ भने हामीलाई के विश्वास छ भने यो वर्गलाई हामी पछार्न सक्छौँ। जसरी राणाहरूको अन्त्य भयो त्यसरी यो दलाल पञ्चहरूको अन्त्य भयो नि, यो दलाल पुँजीपति वर्गको पनि नेपालमा अन्त्य हुन्छ। अलिकति कष्ट आउँछ, अलिकति सङ्घर्ष गर्नुपर्छ, त्योमा हामी तयार हुनुपर्छ। त्यसले मैले यति कुरा राख्दै हेर्नुहोस् है, यो झापामा जो खालको हाम्रो भेटघाट अस्ति पनि मैले छोटोमा त्यहाँ राखेको थिएँ, आज पनि यहाँ भेट हुने मौका मिल्यो होइन। र हामी चाहिँ दृढ छौँ। हेर्नुहोस्, हामीलाई कुनै मन्त्री पद सद पैसा यसको हामीलाई कुनै प्रभाव छैन। हामीलाई एकचोटि नेपालमा जनताको सत्ता ल्याउने चाहना छ, नेपालमा वैज्ञानिक समाजवाद ल्याउने चाहना छ। र हाम्रा युवा युवतीहरूलाई आफ्नै देशमा रोजगारी दिएर, शिक्षा दिएर यो देशलाई एउटा सुन्दर देश बनाउने हाम्रो चाहना छ। र हामी सक्छौँ पनि। हामीसँग त्यो चाहना मात्रै होइन, हामीसँग त्यो योजना पनि छ। हामी त्यो समर्पित भएर लागेका छौँ। त्यसमा जनतालाई धोका दिने, बिच बाटोमै फर्केर अन्यत्र लाग्ने यो हाम्रो छैन। हामी त्यो सबै अपडाउन, सबै उतार चढाव चिरेर यहाँसम्म आएका छौँ। यहाँहरूसँग सबै फेरि नयाँ आधारमा छलफल गर्दै एकताबद्ध हुँदै हाम्रो एउटा महान उद्देश्यतिर बढ्ने हाम्रो चाहना छ। योमा सबैतिरबाट सहकार्य गरौँ। यहाँहरूले जसरी अहिले हामीलाई प्रतिबन्धको समयमा धेरैतिरबाट माया दिएर सहयोग गरेर हामी यो ठाउँमा आउने वातावरण बनेको छ। हाम्रो एकतालाई अझै फराकिलो बनाउनुपर्छ होइन। हाम्रा जनताहरूलाई हाम्रो वरिपरि पुरै गोलबन्द गर्नुपर्छ। देशभरिबाट एकताबद्ध गरेर लगेर गयो भने हामीले जित्ने दिन होइन नजिक हुन पनि सक्छ। अलिकति मेहनत गऱ्यौँ भने धेरै पर नहुन पनि सक्छ। त्यसकारण यो आशाका साथ लागौँ। त्योमा हाम्रो पार्टी तपाईँहरूको बिचमा पुरै विश्वास दिलाउन चाहन्छ। यति कुरा भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। धन्यवाद। हामी